फोर्थ इ कमर्स तिनवटा बिजनेस मोडल मैले भनिसकेँ इ कमर्स बिजनेसको कुरा गरौँ e इ कमर्स बिजनेस तपाईँले बुझि नै हाल्नुहुन्छ होला इ कमर्स बिजनेस भनेको अनलाइन सपिङ पनि भनिन्छ तपाईँले पाँच हजारबाट आफ्नो इ कमर्स बिजनेस कसरी स्टार्ट गर्न सक्नुहुन्छ यहाँ मान्छेहरूले चाहिँ इ कमर्स बिजनेस स्टार्ट गर्नको लागि दुई लाख तिन लाख दस लाख बिस लाख तिस लाख चाहिन्छ चा भन्ने खालको कुराहरू गरिरहेका छन् बट तपाईँले पाँच हजारबाट इ कमर्स बिजनेस कसरी स्टार्ट गर्न सक्नुहुन्छ अनलाइन सपिङ भनेर धेरैले चिन्छन् है इ कमर्स तर वास्तवमा इ कमर्स बिजनेस हो अनलाइनबाट गर्ने भएको भएर इ कमर्स बिजनेस भनिएको हो होइन वेबसाइटबाट फेसबुकबाट लिङ्कडिनबाट इन्स्टाबाट गर्ने भएको भएर कमर्स भनिएको हो होइन अब इ कमर्स बिजनेस तपाईँले पाँच हजारबाट पनि गर्न सक्नुहुन्छ कि एउटा डेमो म तपाईँलाई देखाउँछु जस्तो हो डेमो देखाउनुभन्दा पहिला कहाँबाट स्टार्ट गर्न सकिन्छ त भन्दाखेरि सेम हो ल्यापटप इन्टरनेट घरबाटै गर्न सक्नुहुन्छ फेसबुक पेज इन्स्टाग्राम फेसबुक पेज तपाईँले युज गर्ने हो युट्युब ब्लगिङ नै युज गर्ने हो वाट्सएप मेसेन्जर नै युज गर्ने हो है सेम प्रोसेस तपाईँ अन्य कहीँ जानु परेन तर एउटा मेथोड हेर्नुहोस् है एउटा मेथोड कम्पनी जस्तै एउटा कम्पनीसँग कुनै कम्पनीसँग तपाईँले के गर्नुहुन्छ त एउटा होलसेल कम्पनीसँग के तपाईँले के गर्नुहुन्छ टक्क लाएर चाहिँ डिल गर्नुहुन्छ के भनेर डिल गर्नुहुन्छ भन्दाखेरि म चाहिँ एउटा सोसल मिडिया इन्फ्लुएन्सर हो मलाई चाहिँ तपाईँको कम्पनीमा भएको प्रडक्टहरू चाहिँ होलसेलमा दिनुहोस् म चाहिँ तपाईँकोबाट सामानहरू लान्छु बेच्छु भनेर तपाईँले डिल गर्नुभयो अनि कम्पनीले डन होइन ओके भन्यो होइन अब यो कम्पनीको मानौँ यहाँनिर एउटा डाटा केबल छ है यो डाटा केबल चाहिँ डिएसएक्स भन्ने डाटा केबल रहेछ अब यो डाटा केबलको प्राइस चाहिँ कति रहेछ त होलसेल प्राइस तपाईँले सुरुमै कम्पनीसँग डिल गरिसक्नुभयो होलसेल प्राइस चाहिँ कति रहेछ चा, पचास रुपियाँ रहेछ अब तपाईँले यो कम्पनीसँग कतिमा लिनुभयो होलसेलमा पचास रुपियाँमा एउटा डाटा केबल लिनुभयो होइन पचास रुपियाँमा तपाईँलाई यो कम्पनीले दियो तपाईँको मार्केटिङ खर्च होइन अब तपाईँले कम्पनीसँग होलसेलमा सामान ल्याएपछि तपाईँले बेच्नु त पर्यो होइन तपाईँ एउटा सोसल मिडिया इन्फ्लुएन्सर हो भनिसकेपछि तपाईँले अब मार्केटिङ खर्च र यो डाटा केबल बेच्नलाई पचास रुपियाँ तपाईँले खर्च गर्नुभयो मार्केटिङ खर्च पचास रुपियाँ तपाईँको जम्मा लगानी कति भयो एक सय रुपियाँ भइसक्यो है अहिलेसम्म यता प्रडक्टको मूल्य होलसेल मूल्य पचास रुपियाँ एक्स्ट्रा तपाईँको मार्केटिङ खर्च पचास रुपियाँ सय रुपियाँ हेर्नुहोस् है अब तपाईँको मार्केटिङ खर्च पचास भनिसकेपछि अब कस्टमर सम्म तपाईँले मार्केटिङ गर्नुभयो नि त तपाईँले पचास रुपियाँ खर्च गरेर मार्केटिङ गरिसकेपछि त तपाईँको प्रडक्ट त कस्टमरसम्म पुग्यो नि त अब कस्टमरले के गर्यो तपाईँलाई कन्ट्याक्ट गर्यो होइन कस्टमरले तपाईँलाई कन्ट्याक्ट गर्यो अब कस्टमरलाई तपाईँले पचास रुपियाँमा ल्याएको डाटा कतिमा बेच्नुभयो त दुई सय रुपियाँमा बेच्नुभयो हेर्नुहोस् है पचास रुपियाँ होलसेल मूल्य पऱ्यो तपाईँले सामान किन्दा पचास रुपियाँ तपाईँको मार्केटिङ बजेट हो र बेच्दाखेरि तपाईँले कतिमा बेच्नुभयो दुई सय रुपियाँमा बेच्नुभयो भने अब एउटा सामानबाट तपाईँलाई कति प्रफिट भयो त एक सय रुपियाँ प्रफिट भयो त भयो नि त यो डिएसएक्स भन्ने एउटा डाटा केबल बेच्दाखेरि तपाईँले कतिमा कति पाउनुभयो त सय रुपियाँ प्रफिट गर्नुभयो एउटा डाटा केबलबाट फिफ्टी पर्सेन्ट प्रफिट अब होलसेल मूल्य पचास एउटाको मानौ तपाईँले पाँच हजार रुपियाँमा सयवटा पिस तपाईँले माग्नुभयो यो डिएसएक्स भन्ने डाटा केबल सय रुपियाँमा तपाईँले सय पिस भयो पाँच हजारको अब तपाईँको सेलिङ प्राइस राख्नुभयो दुई सय रुपियाँ बेच्दाखेरि कतिमा बिक्यो त दुई सय रुपियाँ इन्टु एक सय गर्दाखेरि कतिमा बिक्यो त बिस हजार बिक्यो अब हेर्नुहोस् तपाईँको मार्केटिङ र डेलिभरी चार्ज कति खा कट्यो त होइन तपाईँको सामा पाँच हजार हो सय रुपियाँको किन्दाखेरि सय पिस किन्दाखेरि अब तपाईँले डेलिभरी चार्ज गर्नुभयो डेलिभरी गर्दाखेरि गर्द खर्च लाग्यो अथवा मार्केटिङ गर्दाखेरि खर्च लाग्यो भने पाँच हजार रुपियाँ हो तपाईँको मार्केटिङ खर्च पाँच हजार रुपियाँ हो तपाईँको तपाईँको मार्केटिङ खर्च पाँच हजार रुपियाँ हो अब पाँच हजार पाँच हजार गरेर तपाईँको खर्च जम्मा कति भयो पाँच हजार तपाईँको सामान किन्न गयो र पाँच हजार के भयो डेलिभरी मार्केटिङ खर्च भयो अब तपाईँलाई नेट प्रफिट चाहिँ कति भयो त नि दस हजार रुपियाँ तपाईँलाई नेट प्रफिट भएन दस हजार रुपियाँ तपाईँलाई नेट प्रफिट भयो पाँच हजारबाट तपाईँले बिजनेस स्टार्ट गर्नुभएको सय सय पिस डाटा केबल तपाईँले पाँच हजार रुपियाँमा भयो र दुई सय रुपियाँ गोटा बेच्नुभयो र तपाईँले सय पिस बेच्दाखेरि तपाईँलाई दस हजार हुन्छ भने दुई सय पिस बेच्नुहोस् त कति प्रफिट रहेछ यो तरिकाले तपाईँले एउटा थोरै पैसा माग्यो जिरो इन्भेस्टमा तपाईँले कमर्स बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ आज मान्छेहरूले पैसा भयङ्कर लगाइराखेका छन् होइन लाखौँ खर्च गरिराखेका छन् तर प्रफिट लिन सकिरहेका छैनन् तर तपाईँले चाहिँ थोरै होइन दस लाख खर्च गर्नु र पाँच हजार गर्नु त धेरै आकाश जमिनको फरक हो नि त दस लाख डुब्यो भने तपाईँ कहाँको पुग्नुहुन्छ कङ्गाल हुनुहुन्छ दस वर्ष विदेश बसेर पनि तपाईँ तिर्न सक्नुहुन्न पाँच हजार डुबेर तपाईँ संसार डुब्छ तपाईँको डुब्दैन नि त होइन यसरी तपाईँले थोरै पैसामा आफ्नो कमर्स बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ नाउ हाउ क्यान यु स्टार्ट यु युनिट टु कमर्स बिजनेस वेबसाइट तपाईँले इ कमर्स बिजनेस सिक्नुपर्छ कमर्स बिजनेस कसरी गर्ने भनेर सिक्नुपर्छ वेबसाइट बनाउनुपर्छ मार्केटिङ स्ट्राटेजी सिक्नुहोस् देन यु क्यान स्टार्ट एन्ड डु इजिली होइन त्यसपछि तपाईँले सजिलैसँग काम गर्न सक्नुहुन्छ स्टार्ट गर्न सक्नुहुन्छ प्रफिट कमाउन सक्नुहुन्छ इ कमर्स बिजनेसको विषयमा भयो